हेलो नमस्ते। आज म तपाईहरुलाई नि आफ्नो डेस्कटप या ल्यापटपमा चाहिँ ल्याङ्ग्वेज कसरी एड गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउँछु। यहाँनिर जुन मैले हेर्न सक्नुहुन्छ अलरेडी नै मैले यहाँ ल्याङ्ग्वेज एड गरिराखेको छु 3 वटा। यसरी नै तपाईहरुले आफ्नो डेस्कटप या कम्प्युटरमा चाहिँ ल्याङ्ग्वेज एड गर्न सक्नुहुन्छ। यसको फाइदा के हो भन्दाखेरि तपाईहरुले सोशल मिडियातिर स्ट्याटसहरु केही लेख्नु पर्यो, जस्तै फेसबुक इन्स्टामा केही नेपालीमा तपाईले स्ट्याटसहरु लेख्नु पर्यो भने चाहिँ हामीले यो ल्याङ्ग्वेज एड गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ, सुरुमा चाहिँ यहाँ तपाईले सर्चमा गएर यहाँनिर ल्याङ्ग्वेज भनेर लेख्नुस्। यहाँ माथिपट्टि टपमा आइसकेको छ ल्याङ्ग्वेज सेटिङ भनेर आएको छ नि, यसमा क्लिक गर्नुस्। त्यसपछि यहाँ मुनिपट्टि एड अ ल्याङ्ग्वेज भन्ने छ। मैले चाहिँ यहाँ नेपाली अलरेडी नै एड गरेको छु। पहिला चाहिँ म यसलाई चाहिँ रिमुभ गर्छु, यसमा क्लिक गरेर अनि यहाँनिर रिमुभ भन्ने छ, यो रिमुभमा गएर यसलाई रिमुभ गर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ रिमुभ गरिसकेँ नेपाली भन्ने। अब फेरि यसलाई चाहिँ एड गर्नु छ भने यहाँ एड अ ल्याङ्ग्वेज भन्ने छ, यसमा जानुस्। त्यसपछि यहाँ टाइप अ ल्याङ्ग्वेज नेम भन्ने छ, यहाँनिर तपाईले सर्च गर्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले नेपाली भनेर लेखेँ। अनि यहाँ नेपाली भन्ने छ नि, यसमा क्लिक गरेर तपाईहरुले यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ। अनि यहाँनिर इन्स्टल भन्ने छ मुनिपट्टि, यो इन्स्टलमा क्लिक गर्नुस्। अब यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि मैले यहाँनिर ल्याङ्ग्वेज एड गरिदिइसकेको छु। अब चाहिँ यसलाई क्लोज गरिदिनुस्। अनि यहाँनिर आफ्नो कम्प्युटरको या ल्यापटपको राइट साइडपट्टि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ इङ्ग्लिस भनेर आएको छ। यहाँ क्लिक गरेपछि तपाईहरुले चाहिँ यहाँबाट चाहिँ आफ्नो ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। जस्तै मैले नेपाली चुज गरेँ भने चाहिँ अब यहाँनिर मैले कुनै सर्च गरेँ भने यहाँनिर केही टाइप गरिदिएँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नेपालीमा अहिले टाइप भइरहेछ। हस् त, यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नुस्, सब्स्क्राइब गर्नुस्, साथै बेल आइकनमा थिच्न नबिर्सनु होला। आजलाई यति नै, धन्यवाद।